हामी चाहिँ अहिले के भन्छ यो ठाउँलाई के भन्छ रे कालथोक हामी चाहिँ यो कालथोक भन्ने ठाउँबाट अहिले पोखरीमा हामी जाँदैछु हाम्रो कार्यक्रम सकेर यता सबै रक्तदान हाम्रो यता विश्वासीहरूको अनविश्वासी सबैको रगत निकालेर हामी सबैजना अब तल खाना खानको लागि जाँदैछु साथीहरू एउटा भाइ सबैजना तल यहाँ हेर्नु हाम्रो बहिनीहरू छ यहाँ चर्चको बहिनीहरू हामी सबैजना जाँदैछु अब हामी भाउजूको भैया कस्तो गर्मी हुने चाहिँ यहाँतिर अन्त गर्मी भइरहेछ हाम्रो बहिनीहरू छ लजाउँदै हुनुहुन्छ बहिनीहरू किन लजाउने त है हामी लजाउनु हुँदैन कि लजाउनु हुँदैन यो ठाउँहरू राम्रो रहेछ ठाउँहरू कसरी देखाउन मेरो मोबाइल सानो छ देखाउन मिल्दैन मेरै नाम छ ए भइहाल्छ नि बढाइदिनु मेरो धेरै छैन थोरै मात्र छ म अहिले देखाउँछु है सबै कार्यक्रमहरू सकेर अब हामी चाहिँ फर्केर जानुपर्छ आज लास्ट गाडीमा जानुपर्छ आज हामी सबैजना फादरहरू खाना खाँदै हुनुहुन्छ यता घरमा फादरहरू हाम्रो फादर खाना सबै हालिसक्यो त खानाहरू हेर्नुहोस् हाम्रो खानाहरू गुरुआमा बहिनीहरू छिटो आउनु खाना सबैजना